देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतुखिलस्य प्रसीद विश्वेश्वरी विश्वं तमेश्वरी देवी चराचरस्य। आज 2079 जेठको 6 गते शुक्रबार अहिले बिहानको 7 बज्न गइरहेको छ। हामीले ती पर्जन्य वर्षालाई बोकेर आइरहेका इन्द्र देवतालाई चिनेका छौं। हामीले ती सूर्यलाई चिनेका छौं, अग्निलाई चिनेका छौं, चन्द्रमालाई चिनेका छौं, यी पृथ्वी मातालाई चिनेका छौं र यी पृथ्वी माताका काखमा रहने जे जति पनि जैविक जगतहरू छन्, ती जैविक जगतका जुन जीवका कर्महरू छन्, ती कर्महरूको विविधता, प्रकृतिको सन्तुलन, यो हाम्रो जगत विज्ञान। त्यहाँ हामीले एउटा के देख्यौं भने चेतन सत्ता र भौतिक सत्ता, र त्यो भौतिक सत्ता दुई प्रकारबाट हामीले भेटायौं। एउटा मानवीय आविष्कार विकास, अर्को दैवी कला, दैवी शक्ति विभूतिहरूको विषयमा जो हामी देख्दै गइरहेका छौं। एकातिर हामी जुन देवालय तीर्थहरू, अर्कोतिर हामीले हाम्रो आफ्नो जीवन शरीरलाई अनुसन्धान गरिरहेका छौं। यथार्थमा ती सबै देवालय र तीर्थहरू धार्मिक शैक्षिक वातावरणका अनुकूल कुनै शैक्षिक संस्थाहरूकै समान हुन् भनेर बुझ्नुहोला। र हाम्रो यो भौतिक शरीर जुन दैवी कला विभूति अन्तर्गत आउँछ र यो दैवी सिद्धिको विषय हो। र हामीले हाम्रो चेतन सत्ता र भौतिक सत्ताको बीचमा उभिएर जीव, प्रकृति, जीवन र जगतका विषयमा जब हामी बुझ्नेछौँ, त्यति बेला तपाईलाई के थाहा हुनेछ भने कि प्राचीन वैदिक शास्त्रहरू र ती हाम्रा ऋषि महर्षिहरू, तिनीहरूका अनुभव संग्रहहरू र आज हामी जुन प्रकारले एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल, त्यस गोर्खा राज्य नेपालको हितका निमित्त हामीले प्राचीन इतिहासहरूलाई अध्ययन गर्दा जबसम्म हामीसँग दैवी सिद्धिहरू प्राप्त हुँदैनन्, त्यति बेलासम्म हामीले यो राष्ट्रको आमूल परिवर्तन गर्नका निमित्त, आमूल परिवर्तन त लथालिङ्ग र भताभुङ्ग बहुदलीय राजनीतिको अस्वस्थ प्रतिस्पर्धाले जनजीवन देखिसकेको छ। आर्थिक, सामाजिक, धार्मिक, शैक्षिक, राजनीतिक जता गयो त्यतै त्यतै विसङ्गति र विकृतिहरू मात्र देखिनाले हामीले एउटा के अनुभव गर्यौं भने कि यो राष्ट्रको हितका निमित्त दैवी सिद्धि अत्यन्त आवश्यक छ र ती दैवी सिद्धिहरूको विषयमा प्राचीन वैदिक शास्त्रहरूलाई हामीले राम्ररी प्रयोगात्मक रूपले अनुभव गर्नुपर्छ भनेर एउटा आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ हुने नाताले, जहाँसम्म मैले कालीगण्डकीको त्यो सेरोफेरोमा घुम्ने यो भौतिक शरीर आज श्री बुढी गण्डकी र त्रिशुलीको यस दोभान बेनी सङ्गम, जसलाई मैले गौरी शङ्कर सङ्गम र गौरी शङ्कर घाटको नामले पुकार्ने गर्छु, त्यहाँ उभिएर यो राष्ट्रको हितका निमित्त हामीले के योगदान दिन सक्नेछौँ, किनकि जीवनको अन्तिम सत्यता मृत्यु नै हो र त्यो मृत्युको बाटोमा उभिएका जो कोही पनि बुद्धिमान
तार्किक र जो विवादमा संवादको बाटोबाट समस्याका समाधानहरू देख्ने गर्छन्, आवश्यक पर्दा वीरहरू र कविहरूका साथमा उभिएर यो राष्ट्रको सम्मानका निमित्त, यो राष्ट्रको संरक्षणका निमित्त वैदिक सनातन धर्म, संस्कृति र संस्कारहरूलाई शोधनपूर्वक संरक्षण गर्नका निमित्त हामीले निकै नै अनुसन्धान गर्दा के बुझ्यौँ भने जबसम्म हामीसँग दैवी कलाहरू रहँदैनन्, जबसम्म हामीसँग दैवी सिद्धिहरू हुँदैनन्, त्यति बेलासम्म हाम्रा यी थोत्रगालाहरू, हाम्रा यी अस्वस्थ राजनीतिका प्रतिस्पर्धाका जुन यो राष्ट्रलाई अत्यन्त आर्थिक भार बोझ बनाउने ती निर्वाचन पद्धतिहरू, जबकि बहुदलीय राजनीतिमा बहुलवादको महत्त्व हुने र बहुल सङ्ख्या जो राष्ट्रको हितमा उभिँदैन भने त्यस प्रकारको बहुलवादले यो राष्ट्रलाई संरक्षण गर्न सक्दैन। त्यसैले हामीलाई निरन्तर अध्यात्म जीवनको बाटोमा पनि यो राष्ट्रको संरक्षणका निमित्त, यो राष्ट्रको हितका निमित्त आवाज निकाल्नुपर्ने व्यवस्था अनुभव गरिरहेका छौँ। हामीले सङ्ख्यालाई होइन, हामीले यो राष्ट्रको लागि जनशक्तिको खोजी गर्दैछौँ। आज हामी सडक र सदनतर्फ जान खोजिरहेका छैनौँ, हामी त ती दैवी सिद्धि शक्तिहरूको विषयमा अनुसन्धान गर्न खोजिरहेका छौँ। हामीले ती पर्जन्य बोकेर आइरहेका, वर्षा बोकेर आइरहेका ती इन्द्र देवताको विषयमा प्राचीन ऋग्वेद वैदिक शास्त्रको ग्रन्थबाट के अनुभव गरिरहेका छौँ भने कि सूर्याग्नि नामका देवता तिनै इन्द्र हुन्, जसले पर्जन्य वर्षा, मेघ, बादल समुद्रबाट उठाउँदै हिमालयतर्फ आउने गर्छन् र हिमालयहरूबाट वर्षाउँदै उनले यत्र त्यत्र वर्षाउने गर्छन्। यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि पनि हो र हिमालयको काख पनि हो र यहाँ आत्रेयहरूको जुन परम्परा छ त्यो परम्परा निकै नै निरला पनि छ र अत्यन्त यो राष्ट्रको हितका निमित्त योगदान दिएका इतिहासहरू पनि हामीले पाएका छौँ। त्यसैले पनि होला मलाई कति बेला जब मैले मेरो एक्लो मागन्ते जीवनको बाटो रोजेर धर्मको साथमा निक्लेँ, सत्यका साथमा निक्लेँ र यस हाम्रो समाजको धार्मिक, सामाजिक, राजनीतिक, आर्थिक जे जति पनि विकृति र विसङ्गति विचारहरूलाई केलाउँदै गइयो, ती विचारहरूलाई केलाउँदै मैले ती देवी आमाहरूका आशीर्वाद भन्नुपर्छ र तिनका वरद हात शिरमा पर्नाले एउटा मागन्ते भिखारी बाटो गइरहेको भए पनि मैले वैदिक विज्ञानलाई देख्ने र अनुसन्धान गर्ने प्रेरणाहरू पाउन पुगेँ र मैले 2078 आएर वैदिक विज्ञानको अनुसन्धान गरियो भने 2079 गएर दैवी सिद्धिहरूको विषयमा अनुसन्धान गरिँदैछ। किनकि सूर्य उनै हुन्, चन्द्र उनै हुन्, अग्नि देवताको बल उही नै छ, जल र वायु। तपाईले जललाई जीवन सम्झिदिनुहोस् र वायुलाई बल सम्झिदिनुहोस्। तिनै हाम्रो भौतिक शरीर र हाम्रो प्राणमय शरीरका अत्यन्त प्रत्यक्ष शक्ति स्वरूप पनि हुन्, कारण स्वरूप पनि हुन्। हामी पृथ्वी माताका काखमा छौँ र हामीले सूर्य र चन्द्र, ती अग्नि, ती नेत्र भएका जगत जननी देवीहरूलाई देखेका पनि छौँ र अनुभव पनि गरिरहेका छौँ। एउटा लामो 2044 वैशाख 24 गतेदेखि मैले जुन जीवन, एउटा अध्यात्म जीवनको बाटोतर्फ पुर्याएको थिएँ र जीवनका उकाली र ओह्राली, आरोह र अवरोह, ती घुम्ती र
ती मोडहरूमा जीवन कैयौँ पटक वैचारिक रूपले परिवर्तन हुँदै जानु पर्यो। तिनी श्रृङ्खलाहरूमा म अहिले 2079मा आएर मैले के अनुभव गरेँ भने कि यो राष्ट्र नै रहेन भने हामीले जुन धर्मका निमित्त प्रयास गर्दैछौँ त्यो धर्मको कुनै पनि औचित्य र महत्त्व रहने छैन। त्यसैले पहिला हामी यो गोर्खा राज्य नेपालको अस्तित्वलाई सम्मान दिन र संरक्षण दिनका निमित्त हामीलाई थाहा छ कि यो राष्ट्रको एकीकरण राजराजेश्वरी गोरखकाली माताका अनुग्रह कृपा आशीर्वाद साथ जुन बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्व र अभियान साथ यहाँका वीर र कविहरूले जुन प्रकारले सम्मान दिए यो राष्ट्र संरक्षणमा तो अद्वितीय योगदान हो। हामी त्यसै परिणामलाई देखेर हामीले जहानीय राजतन्त्र होइन कि हामीले यो राष्ट्रको लागि आवश्यक पर्ने जनशक्ति को सञ्चालन र परिचालन गर्ने त्यस्तो राजनीति व्यवस्थाको खोजी पनि गरिरहेका छौँ। तर दैवी सिद्धि नभइकन हामी त्यहाँ सफल भएनौँ। म अहिले जेठमा छु। जेठको अत्यन्त गर्मी हुनुपर्नेमा जब बिहान बिहानै नै पानी पर्छ अनि मैले दैवी सिद्धि र दैवी शक्तिहरू छैनन् भनेर कसरी मानौँ? आकाशमा बादल आउँछ, वर्षा हुन्छ, हाम्रो लगाइएका खेतीहरू ती झारपात वनस्पतिहरू सबै प्रसन्न हुन्छन् र अत्यन्त खिलेर उनीहरू आफ्नो जीवनलाई यो प्रकृति विज्ञानको यो विश्वविद्यालयबाट हामीलाई शिक्षा पनि दिइरहेका छन्। त्यसैले त मैले सधैँ सधैँ यी आवाजहरू जनशिक्षाका निमित्त पठाउँदै पनि गरेको छु, किनकि वैदिक शास्त्र र ती गुरु परम्पराहरूबाट जे जस्ता शिक्षा र उपदेशहरू मिले तिनीहरूबाट मैले दैवी सिद्धिको वातावरणलाई पाउन सकिनँ। र जब म आफ्नो जीवनको मृत्युको बाटोमा पछारिएको थिएँ, त्यस मृत्युको बाटोबाट मलाई ती देवी आमाहरूका आशीर्वाद र वरदा हातहरूले जुन जीवन आज प्राप्त भइरहेको छ, मैले जीवन अनुभव गरिरहेको छु र उनीहरूका आशीर्वाद हुँदैन थियो भने मैले मृत्युको बाटो समाएर यो भौतिक शरीर प्रकृतिमा लय गरिसक्नु पर्ने थियो। तर मैले मनोबल बढाएको छु, आत्मबल बढाएको छु कि मैले यो राष्ट्रको निमित्त केही दिनुपर्छ, मैले आफ्नो जीवनको इतिहास राख्नुपर्छ। मैले त अग्नि साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गरेको छु। त्यसैले यी देवालय र तीर्थहरू साथ मेरो जीवनको इतिहास दैवी सिद्धिको रूपमा पनि कोरिनुपर्छ र जनश्रुतिहरूमा बोलिनुपर्छ भन्ने त्यस्तो भावनाहरू लिइरहेको छु। त्यसैले मैले जनसमाज र जनसङ्ख्यालाई बटुल्नेतर्फ जाँदिनँ। मैले त मेरो जीवन जिउनका निमित्त आवश्यक पर्ने अनुकूल त्यो वातावरणहरूलाई मात्र स्वीकारिरहेको छु, चाहे ती शिक्षातर्फबाट हो, चाहे ती जीवन बाँच्ने जुन सम्मान र माया ममताको बाटोबाट हो, अथवा मैले मेरो जीवनलाई संरक्षण गर्नका निमित्त कसरी म सहज जान सक्छु त्यही नै सोचिरहेको छु। मैले एउटा के अनुभव गरेँ भने अनावश्यक जनसमाजहरूलाई सम्बन्ध र सम्पर्कमा नजिक राख्नु हुँदो रहेनछ, किनकि उनीहरू यो संसारको दुःखालयमा अत्यन्त दुखित छन्। तैपनि उनीहरू सुखको धर्मको बाटोमा हिँड्न जान्दैनन् र उनीहरूसँग हामी सङ्गत गऱ्यौँ भने अथवा उनीहरूलाई सङ्ग्रह गर्ने बाटोमा उभियौँ भने हामीलाई दुःख हुन्छ। त्यसैले माताको पनि त्यही उपदेश छ कि व्यवहारबाट मानिसलाई चिन्नु र यो राष्ट्रको हितका निमित्त जनशक्तिको आवश्यकता छ।
जनसङ्ख्याको आवश्यकता छैन र भोलिका दिनहरू खाद्यान्नमा आत्मनिर्भर नभइएको खण्डमा सहरी जीवनहरू अत्यन्त कष्टमय र सङ्कट परिस्थितिर जाँदैछ। त्यसैले हर मानव जातिले आफ्नो राष्ट्रिय हितका निमित्त खाद्यान्नमा आत्मनिर्भर हुने प्रयास गरोस्, किनकि औद्योगिक आर्थिक प्रगतिले मात्र विश्वका सम्पन्न राष्ट्रहरू सुरक्षित भएको हामीले भेटिरहेका छैनौँ। उनीहरू खाद्यान्नका अभावले जुन त्यहाँको मानव जाति तडपिरहेको छ, त्यो तडपिरहेको वातावरणलाई हामीले दिनानुदिन आजको आधुनिक डिजिटल कम्प्युटर युग हुनाले हामी ती सबै विषयवस्तुहरूलाई थाहा पाइरहेका छौँ र हामीले समयमा नै सबैलाई सचेत बनाउनका निमित्त यी आवाजहरू पनि दिनुपर्ने हुन्छ। एकातर्फ हामी दैवी सिद्धि र शक्तिहरूको अनुसन्धान गर्दैछौँ भने अर्कोतर्फ विश्वव्यापी रूपमा खाद्यान्नमा आत्मनिर्भर नभएका राष्ट्रहरू, आर्थिक रूपले प्रबल नभएका राष्ट्रहरू र शिक्षा, धर्म, संस्कारसँग मनोबल र आत्मबल नबढाइएको जनसङ्ख्याहरू र जनघनत्वहरू निकै नै सङ्कटतर्फ गइरहेका छन्। त्यसैले हामीले शैक्षिक वातावरणलाई नै जोड दिनुपर्छ र आत्मनिर्भरका निमित्त खाद्यान्नतर्फ जोड दिनुपर्छ। हामीले अनुशासन साथको शिक्षालाई जोड दिनुपर्छ अनि मात्र हामीले यो राष्ट्रलाई आमूल परिवर्तन पनि गर्न सक्छौँ र हामीले यो मानव जातिलाई राष्ट्रको जनशक्तिको रूपमा रूपान्तर पनि गर्न सक्छौँ। हामी त्यसरी सोची पनि रहेका छौँ। हामीले धर्म र राष्ट्रको विषयमा विचार गऱ्यौँ र राष्ट्र नै पहिला हामीले देख्यौँ र राष्ट्रपछि बल्ल हामीले धर्मलाई भेटायौँ। एउटा धर्मको बाटोमा उभिएर वैदिक प्राचीन शास्त्रहरूका साथमा जुन जीवन अनुभव गरियो, जीवन अनुसन्धान बाटोमा पुर्याइयो, त्यसबाट आज मलाई के अनुभव भइरहेको छ भने कि प्राचीन इतिहास कालमा पनि दैवी सिद्धिहरूकै साथमा जो दुष्ट, मूर्ख र घमण्डी थिए, ती दानवहरू हुन् अथवा ती राक्षस भनौँ, अथवा आज जुन हामीले हाम्रो समाजमा पनि त्यस्तो प्रवृत्ति हुनेहरूलाई देखिरहेका छौँ र भेटिरहेका छौँ, ती सबैलाई तह लगाउनका निमित्त दैवी सिद्धिको नै आवश्यकता पर्छ। त्यसैले हामीले वैदिक प्राचीन शास्त्रहरू साथमा उभिएर ती दैवी सिद्धिहरूको अनुसन्धान गरिँदैछ र परिणाम त हामीले अहिले भावनात्मक सङ्कल्प साथ पुगेका छौँ र हामीले आफ्नो योग्यता साथ विश्वेश्वरी माता, जगत जननी माता, जसका 3 नेत्र सूर्य, चन्द्र र अग्नि छन्, ती देवी प्रसन्न भइन् भने असम्भव त्यस्तो मैले केही पनि अनुभव गरेको छैन। सबै सम्भव छन्। तर मैले सुखको बाटो रोजिनँ। मैले जहिले पनि दुःखको बाटो नै रोज्ने गरेको छु, किनकि दुःखमा नै जीवनको विषयमा बुझ्न पाइँदो रहेछ। दुःखमा नै ईश्वरप्रतिको विश्वास पाइँदो रहेछ। दुःखमा नै हामीले यो वैदिक प्राचीन इतिहासका जति पनि आमूल परिवर्तनहरू छन्, ती सबै त्यस प्रकारको वातावरणको परिवेशबाट सङ्कल्प गरेर जुन युगान्तर बनाइयो अथवा धर्मान्तर गरिएका जनसमाजहरूलाई पुनः वैदिक सनातन धर्म पुनः स्थापना गर्ने वातावरण बनाइयो। एउटा आश्चर्य भनौँ अथवा एउटा चकितको कुरो के छ भने जुन विषयमा मैले बुझेँ कि चेतन सत्ता आत्मा र यो भौतिक शरीरको सम्बन्ध, प्रकृति सम्बन्ध,
यो अचिन्तनीय र सबैले अनुभव पनि गरिएको छ, तर बोलेर त्यसलाई प्राप्त गर्न नसक्नाले हामी तपाईहरूलाई कुनै प्रकारको अन्धविश्वासमा धोका दिन चाहन्नौँ र विश्व मानव जातिले जब त्यो वैदिक शास्त्रलाई र वैदिक वेदलाई जान्दछ त्यो ब्राह्मण बन्न सक्छ र केवल जन्मले मात्र र नाम मात्रले जुन ब्राह्मणहरू छन् उनीहरू नै आजको हाम्रो वैदिक सनातन धर्मलाई पतन गर्ने मूल कारण र तत्त्वहरू हामीले अनुभव गरेका छौँ। त्यसैले भाष्यकार आचार्य शङ्करको एउटा उक्ति छ, जबसम्म ब्राह्मणहरूमा रहने ब्राह्मणत्वको संरक्षण हुँदैन त्यति बेलासम्म वैदिक सनातन धर्म संरक्षित रहन सक्दैन। हामीले त्यो प्रमाणित रूपमा प्रत्यक्ष रूपमा देखिएको कारणले हामीले हिन्दू धर्मको विकृति र विसङ्गति परिस्थितिलाई शोधन गर्न, ब्राह्मणहरूमा ब्राह्मणत्वको संरक्षण गर्न र गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हुनाले यहाँ हामीले दैवी सिद्धिहरूका साथमा हामीले वैदिक सनातन धर्मलाई पुनः स्थापना गर्नका निमित्त पनि यी सब प्रयासहरू गरिँदैछ भन्दै मैले आजको यो आवाजलाई यतै विश्राम गर्छु। विश्राम गर्नतर्फ जाँदा हर विश्व मानव जातिले के बुझोस् भने कि यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू जो विश्व मानव जातिकै आदि गुरु हुन् र जो विश्व मानव जातिलाई लालन पालन र संरक्षण गर्नका निमित्त प्रकृतिका साथमा सबल उभिन सक्ने हुनाले उनीहरूलाई हामीले हार्दिक रूपले सम्मान दिनै पर्ने हुन्छ र हामी जब सम्मान दिने वातावरणमा जान्छौँ त्यति बेला प्रकृतिको न्याय अनुसार उनीहरूको व्यवहारलाई बुझ्नै पर्ने हुन्छ। हामीले समस्त विश्व मानव जातिका ती आमा देवीहरूलाई हामी समग्र रूपलाई दोष दिन पाउँदैनौँ, किनकि हाम्रा वैदिक शास्त्रहरू र हाम्रो वैदिक सनातन धर्मले ती देवी आमाहरूलाई नै सम्मान दिएर दैवी र प्रकृति सिद्धिहरू प्राप्त गरिएको इतिहास प्राचीन इतिहासहरू प्राप्त भएको हुनाले मैले पनि त्यही बाटो समाएको छु, मैले पनि त्यही बाटो अवलम्बन गर्न पुगेको छु भन्दै म आजको यस आवाजलाई यतै रोक्छु। देवी परबन्नारती रे प्रसीदा प्रसीद माता जगदखिलास्य प्रसीद विषे सरिपाई विषम तमेश्वरी देवी चराचरस्य हस्तदानका।